हेलो फ्रेन्ड्स, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ एस युट्युब च्यानल एलबी स्मार्ट गुरुमा। तपाईँलाई चाहिने सम्पूर्ण टेक्निकल र नन टेक्निकल एजुकेसनल इन्फर्मेसनहरू यस च्यानलले यहाँलाई प्रोभाइड गर्नेछ। सो फ्रेन्ड्स, यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। फ्रेन्ड्स, आजको टपिक रहेको छ तपाईँको बिएनएस है। बिएनएस भनेको चाहिँ तपाईँको ब्याचलर अफ नर्सिङ साइन्स हो है। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँले बिएससी इन नर्सिङ होइन, बिएससी इन नर्सिङको बारेमा अलरेडी फुल इन्फर्मेसनको साथ अपलोड गरिसकेको छु एउटा भिडियो। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा दिएको छ, गएर हेर्न सक्नुहुन्छ होइन। बिएनएस र तपाईँको बिएससी इन नर्सिङमा चाहिँ डिफ्रेन्सेस छ है, त्यो कुरा बुझ्नुहोस्। यदि तपाईँले पिसिएल नर्सिङ गर्नुभएको छ भने तपाईँले बिएनएस गर्न सक्नुभयो होइन। यदि तपाईँले पिसिएल नर्सिङ गर्नुभएको छ भने चाहिँ तपाईँले बिएससी इन नर्सिङ चाहिँ गर्न पाउनुहुन्न क्या है, त्यो कुरा बुझ्नुहोस् तपाईँले। अब यस भिडियोमा चाहिँ मेनली तपाईँलाई फोकस्ड भनेको बिएनएसको बारेमा हो होइन, ब्याचलर अफ नर्सिङ साइन्सको बारेमा। अब कति पनि ढिलो नगरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिएको छ, के दिएको छ हेर्नुहोस् त। ब्याचलर अफ नर्सिङ साइन्स बिएनएस प्रोग्राम अफ त्रिभुवन युनिभर्सिटी होइन। त्रिभुवन युनिभर्सिटीको प्रोग्राम अनुसार चाहिँ के छ भने नि, प्रिपेयर्स नर्सेस फर क्यारिङ आउट द रोल अफ केयर प्रोभाइडर, एजुकेटर एन्ड रिसर्चर है। टियुले चाहिँ के उद्देश्य राखेको छ भने नि, त्यस्तो किसिमको क्यान्डिडेट्स, त्यस्तो किसिमको नर्सेसहरू चाहिँ प्रोड्युस गर्नु जसले चाहिँ होइन केयर प्रोभाइडर, एजुकेटर, रिसर्चरहरूको चाहिँ के गरोस् त, रोल चाहिँ निर्वाह गरोस् क्या होइन, त्यो चाहिँ पुरा गरोस् भनेर चाहिँ त्यो उद्देश्यको साथ चाहिँ यो प्रोग्रामलाई अगाडि बढाइरहेको छ है, यो बिएनएस प्रोग्रामलाई चाहिँ। दिस बिएनएस प्रोग्राम है के त भन्दा तपाईँको केयर प्रोभाइडर, एजुकेटर एन्ड रिसर्चर है मेनली, त्यो कुरा याद गर्नुहोस्। अनि अरू पनि दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। इट इज अ 3 year एकाडेमिक प्रोग्राम ह्याभिङ 4 मेजर ट्र्याक्स होइन। 3 year एकाडेमिक प्रोग्राम भयो तपाईँको, जसको चाहिँ तपाईँको मेजर ट्र्याक्स भनेको चाहिँ 4वटा रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त। तपाईँले पिसिएल नर्सिङ आफ्टर है, त्यो सकिसकेपछि तपाईँले के त बिएनएस कम्युनिटी हेल्थ नर्सिङ 3 years पनि गर्न सक्नुभयो तपाईँले होइन। बिएनएस एडल्ट हेल्थ नर्सिङ 3 years गर्न सक्नुभयो, बिएनएस चाइल्ड हेल्थ नर्सिङ 3 years गर्न सक्नुभयो, त्यसपछि बिएनएस साइक्रेट्रिक नर्सिङ 3 years पनि गर्न सक्नुभयो। तपाईँले यो जुनसुकै एउटा एरियालाई चाहिँ के त स्पेसलाइजेसन गर्न सक्नुहुन्छ कि यसमा तपाईँले बिएनएस गर्न सक्नुहुन्छ है, आफ्टर कम्प्लिटिङ योर पिसिएल नर्सिङ है त। जुनसुकै तपाईँले एउटा सेक्टरलाई, एउटा एरिया भनौँ न, तपाईँको यो कोर्सलाई चाहिँ, प्रोग्रामलाई चाहिँ एडप्ट गर्न सक्नुहुन्छ, या त तपाईँले त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ भनौँ न। त्यसपछि अरू दिएको छ तपाईँको यहाँ कोर्स ड्युरेसनको दिएको छ है। कोर्स ड्युरेसन भनेको चाहिँ तपाईँको होइन, टियु लगायत अरू है, अरू युनिभर्सिटीहरू छ नि एक्सेप्ट केयु है, एक्सेप्ट केयु जुनसुकै युनिभर्सिटी कलेजहरूले तपाईँको 3 years एकाडेमिक प्रोग्रामको साथ बिएनएसलाई अगाडि बढाइरहेको छ, कन्डक्ट गर्दै आइरहेको छ होइन। तर केयुले, काठमाडौँ युनिभर्सिटीले चाहिँ बिएनएस प्रोग्राम है, यो बिएनएस प्रोग्रामलाई चाहिँ तपाईँको 4 years का साथ चाहिँ कन्डक्ट गर्दै आइरहेको छ होइन। मेनली तपाईँको 3 years या त 4 years मा तपाईँको के त ब्याचलर अफ नर्सिङ साइन्स चाहिँ कम्प्लिट हुँदो रहेछ भनेर बुझ्नुहोस् है तपाईँले। अरू दिएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, के दिएको छ हेर्न सक्नुहुन्छ। 2 नम्बर दिएको छ तपाईँको एलिजिबिलिटी क्राइटेरिया भनेको छ। एलिजिबिलिटी क्राइटेरियामा मैले तपाईँलाई अलरेडी मेन्सन गरिसकेँ होइन। तपाईँले यदि आफ्टर कम्प्लिटिङ योर पिसिएल प्रोभिन्सी सर्टिफिकेट लेभल या तपाईँ डिप्लोमा इन नर्सिङ होइन, डिप्लोमा इन नर्सिङ एटलिस्ट 50% इन एग्रिगेट होइन। तपाईँले पिसिएल नर्सिङमा चाहिँ तपाईँको मिनिमम तपाईँले एटलिस्ट 50% चाहिँ एग्रिगेटमा ल्याएको हुनु पऱ्यो। र त्यति मात्रै होइन, तपाईँको रजिस्टर्ड इन नेपाल नर्सिङ काउन्सिल है, नेपाल नर्सिङ काउन्सिलमा तपाईँको रजिस्टर्ड हुनु पऱ्यो है त। त्यो के को लागि भन्नुहुन्छ भने तपाईँको यो लाइसेन्सको लागि हो है, लाइसेन्सको लागि चाहिँ तपाईँलाई त्यहाँ रजिस्टर गराइएको हुन्छ आफ्टर कम्प्लिटिङ योर पिसिएल है। अर्को दिएको छ तपाईँको यहाँ इन्ट्रान्स एक्जाम, तपाईँले देख्न सक्नुहुन्छ। इन्ट्रान्स एक्जाममा तपाईँको कमन मेडिकल इन्ट्रान्स एक्जाम भइहाल्छ। त्यसपछि तपाईँको फिजहरू 4000 फर नेप्लिज एन्ड 8000 फर फर्नर्स भनेको छ। रजिस्ट्रेसन फी तपाईँको नेप्लिजलाई 4000 होइन, 8000 फर फर्नर्सको कुरा आइहाल्यो। अनि त्यसपछि तपाईँको मल्टिपल चोइस क्वेसन होइन, क्वेसन टाइप भनेको तपाईँको मल्टिपल चोइस क्वेसन सिस्टम नै हुने हो तपाईँको। त्यो फुल मार्क्स तपाईँको 200 नै हो होइन, अनि नम्बर अफ क्वेसन पनि तपाईँको 200 नै हुन्छ। पास मार्क भनेको तपाईँको 50% तपाईँले ल्याएको हुनु पऱ्यो। नो नेगेटिभ मार्किङ होइन, यदि गलत गर्नुभयो भने पनि त्यसलाई नेगेटिभ मार्किङ हुँदैन त्यसको। त्यसपछि तपाईँको इन्ट्रान्स एक्जामको ड्युरेसन भनेको तपाईँको 3 hours को हुन्छ है, त्यो कुरा बुझ्नुहोस्। अर्को दिएको छ तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, तपाईँले 4 नम्बरमा दिएको छ होइन।
युनिभर्सिटिज इन्स्टिट्युसन्स कलेजेसहरूको कुरा दिएको छ है त। यहाँ मेनली तपाईँलाई यहाँ दिएको छ त्रिभुवन युनिभर्सिटीको बेसमा चाहिँ तपाईँको 13 कलेजेसहरूले बिएनएसलाई चाहिँ कन्डक्ट गर्दै आइरहेको छ। त्यसपछि केयु काठमाडौँ युनिभर्सिटीले 1 कलेज हैन, त्यसपछि तपाईँको पूर्वाञ्चल युनिभर्सिटीको बेसमा तपाईँको 30 कलेजेसहरू, त्यसपछि पोखरा युनिभर्सिटीले तपाईँको 3 कलेजेसहरू हैन, त्यसपछि पाटन एकाडेमी अफ हेल्थ साइन्सको बेसमा तपाईँको 1 कलेज, त्यसपछि नेसनल एकाडेमिक मेडिकल साइन्स हैन 1 कलेज, त्यसको एफिलिएसनमा चाहिँ तपाईँको 1 कलेजले चाहिँ के त बिएनएस प्रोग्रामलाई चाहिँ कन्डक्ट गर्दै आइरहेको छ। यो सम्पूर्ण है टियु केयु हैन, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी हैन, त्यसपछि पाटन एकाडेमी अफ हेल्थ साइन्स हैन, नेसनल एकाडेमिक मेडिकल साइन्स, यो सम्पूर्ण युनिभर्सिटिजहरू हैन, त्यसपछि यो इन्स्टिट्युसन्स कलेजेसहरूले चाहिँ के गरिरहेको छ त बिएनएसलाई चाहिँ कन्डक्ट गर्दै आइरहेको छ है, त्यो कुरा बुझ्नुहोस्। त्यसपछि तपाईँको यहाँ 5 नम्बरमा दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फी स्ट्रक्चर दिएको छ हैन। फी स्ट्रक्चर भनेको तपाईँको अकर्डिङ टु द एमइसी है, मेडिकल एजुकेसन कमिसन अनुसार चाहिँ तपाईँको बिएनएसको लागि चाहिँ 5 लाख है तोकिदिएको छ हैन, 5 लाख तोकिदिएको छ फुल कोर्स फी। तर तपाईँको अब विभिन्न कलेज युनिभर्सिटी इन्स्टिट्युसन्सको हैन सब्जेक्ट अब्जेक्टलाई डिपेन्ड गरेर चाहिँ तपाईँको हैन फी चाहिँ अलिकति बढी हुन सक्छ है। त्यस कारणले गर्दा तपाईँको म्याक्सिमम फी भनेको तपाईँको 8 लाखसम्म हुन सक्छ। 5 to 8 लाख चाहिँ तपाईँको के हुन्छ त त्यही रेन्जमा चाहिँ तपाईँको बिएनएस हैन, बिएनएस कम्प्लिट गर्दा लाग्ने फी हो। अर्को रहेको छ तपाईँको यहाँ 6 नम्बरमा के दिएको छ हेर्न सक्नुहुन्छ। तपाईँले 6 नम्बरमा दिएको छ तपाईँको जब प्रोस्पेक्ट हैन, जब प्रोस्पेक्ट या स्कोपको कुरा गर्यो। अब आफ्टर कम्प्लिटिङ योर हैन बिएनएस हैन, ब्याचलर अफ नर्सिङ साइन्स गरिसकेपछि तपाईँले स्कुल नर्स अफिसर हैन, नर्सिङ अफिसर भएर काम गर्नुभयो, स्कुल नर्स भएर काम गर्नुभयो, या त स्टाफ नर्स भएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ हैन, जुनसुकै डिपार्टमेन्टहरूमा तपाईँले हैन हस्पिटलहरूमा काम गर्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईँले लोकसेवा हैन लोकसेवातिर जान चाहनुहुन्छ भने तपाईँले डाइरेक्ट तपाईँको लेभल 7 अफिसर हैन नर्सिङ अफिसरमा जान सक्नुभयो। त्यसपछि तपाईँको लेभल 5 लाई पनि तपाईँले पर्स्यु गर्न सक्नुहुन्छ है। जब पर्सपेक्टको आधारमा यो एकदमै राम्रो छ तपाईँले हैन, आफ्टर कम्प्लिटिङ योर ब्याचलर अफ नर्सिङ साइन्स गरिसकेपछि। त्यसपछि अब स्यालेरीको कुरा दिएको छ यहाँ 7 नम्बरमा। स्यालेरीको भनेको चाहिँ अब मेनली तपाईँले बुझ्नुपर्ने भनेको स्यालेरी त हैन तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुने हो हैन। फ्रेसरहरूले तपाईँ यदि नर्स स्टाफ नर्समा काम गर्नुभयो भने तपाईँको 13K to 22K हुन्छ है, 13,000 देखि 22,000 सम्म हुन्छ फ्रेसरहरूको हैन। त्यसपछि तपाईँको स्कुल नर्सको कुरा गर्दा स्कुल नर्सले पाउने भनेको तपाईँको 32.5K हो हैन, 32,500 हो। त्यसपछि तपाईँको लोकसेवातिर हैन तपाईँले जानुभयो भने चाहिँ तपाईँको लेभल 7 मा तपाईँको 38,500 हुन्छ। त्यसपछि लोकसेवा 5 लाई चाहिँ तपाईँको 28,500 चाहिँ के गरिरहेको छ त स्यालेरी पेड गरिरहेको छ है। स्लाइटली डिफ्रेन्ट होला, त्यो आफ्नो कुरा छ। स्यालेरीको बेसमा पनि यो एकदमै राम्रो छ है, त्यो कुरा तपाईँले बुझ्नुहोस्। अब नम्बर 8 मा दिएको छ तपाईँको, नम्बर 8 मा दिएको छ यहाँ नम्बर अफ सिट्स हैन, नम्बर अफ सिट्समा दिएको छ। यो चाहिँ 2076 and 77 को बेस्टमा है, त्यो तपाईँको यो तपाईँले त्यति बेला चाहिँ के थियो भने नि टियुले चाहिँ तपाईँले 315 सिट्स चाहिँ एभाइलेबल गराएको थियो हैन, केयुले तपाईँको 30 सिट्स एभाइलेबल गरेको थियो, पूर्वाञ्चल युनिभर्सिटीले तपाईँको 1000 एबोभ सिट्सहरू एभाइलेबल गरेको थियो हैन। यसमा त तपाईँको 30 कलेजेसहरू छ हैन, त्यही भएर हो। त्यसपछि तपाईँको पियु हैन पोखरा युनिभर्सिटीले तपाईँको 67 सिट्स एभाइलेबल गरेको थियो। त्यसपछि तपाईँको नेसनल एकाडेमिक मेडिकल साइन्सले 30, त्यसपछि यो पाटन एकाडेमिक अफ हेल्थ साइन्सले तपाईँको 40 सिट्स चाहिँ एभाइलेबल गरेको थियो अन द बेसिस अफ 2076-77 को आधारमा है त। अब अहिले चाहिँ के भएको छ भने नि तपाईँलाई के भनिएको छ भने नि त्यहाँ हैन तपाईँको नोटिस दिएको छ कि हैन तपाईँको कमन मेडिकल इन्ट्रान्स एक्जाम पछाडि नै तपाईँको सिट्स चाहिँ के गर्ने त डिटरमाइन गर्ने हैन, निर्धारित गर्ने भनेर भनिएको छ हैन। त्यो पनि तपाईँको यस्तै हुन्छ हैन, धेरै डिफ्रेन्ट हुँदैन, स्लाइटली डिफ्रेन्ट हुने हो। अब बाँकी रह्यो तपाईँको यहाँ 9 नम्बरमा दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्कलरसिपको कुरा हैन। स्कलरसिपमा अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 55% अफ टोटल सिट्स डिस्ट्रिब्युटेड टु ओपन कम्पिटिसन हैन। तपाईँको स्कलरसिपमा तपाईँको हुने भनेको 50% हैन, 55% चाहिँ तपाईँको टोटल सिटको 55% ओपन कम्पिटिसनको लागि दिइहाल्छ हैन। त्यसपछि बाँकी रहेको तपाईँको 45% हैन, 45% अफ द सिट्स विल बी डिस्ट्रिब्युटेड अन द बेसिस अफ फ्लोइङ भनेको छ हैन।
अब यसमा है यदि तपाईँ फिमेल हुनुभयो भने तपाईँले 33% पाउनुभयो, दलित हुनुभयो भने तपाईँको के त 9% पाउनुभयो, आदिवासी जनजाति हुनुहुन्छ भने तपाईँले 15% पाउनुभयो, खासा आर्यन हुनुहुन्छ भने तपाईँले 17% पाउनुभयो होइन, मधेसी हुनुहुन्छ भने तपाईँको 12%, त्यसपछि थारू भयो भने तपाईँको 4% होइन, मुस्लिमलाई तपाईँको 2% होइन, ब्याकवर्ड कम्युनिटीबाट हुनुहुन्छ भने तपाईँको 4% पाउनुभयो, डिसेबल्ड हुनुहुन्छ भने तपाईँको 2%, त्यसपछि फ्यामिलीज अफ मार्डर अर वारियर्स हुनुहुन्छ भने तपाईँले 2% पाउनुभयो है त स्कलरसिप। यो चाहिँ तपाईँको के हो भने 40%लाई 100 मानेर त्यसको बेसमा है यो है, जम्मा तपाईँको टोटल 100%को सिट्समा चाहिँ तपाईँको 55 अलरेडी ओपन कम्पिटिसनको लागि दिइन्छ त्यो चाहिँ होइन, अनि बाँकी रहेको तपाईँको 45% चाहिँ यो बेस गराएको छ है त। यसरी तपाईँले यहाँ देख्न सक्नु सम्पूर्ण इन्फर्मेसन भनेको यो बिएनएसको है, ब्याचलर अफ नर्सिङ साइन्सको रहेको छ। यदि तपाईँले आफ्टर कम्प्लिटिङ यो पिसिएल नर्सिङ होइन अझै आफ्नो स्टडीलाई फर्दर गराउन चाहनुहुन्छ भने बिएनएस होइन, ब्याचलर अफ नर्सिङ साइन्स तपाईँको लागि एकदमै बेस्ट अपर्च्युनिटी हुनसक्छ। आशा छ तपाईँहरूलाई भिडियो एकदमै मन पर्यो होला र एकदमै युजफुल पनि भयो होला। यस्तै किसिमको अरू भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। जय देश, जय नेपाल।